थ्याङ्क यू। सबैभन्दा पहिला त BCA को महत्त्वको कुरा गर्दाखेरि BCA IT को कोर्स हो। यसमा डेभलपमेन्ट, एप डेभलपमेन्ट, कोडिङ डेभलपमेन्टको पढाइ सँगसँगै हुने नै भयो। यो बेसिक भयो, त्यो झन् अभियस कुरा भयो। तर यसमा एसेन्सियल इम्पोर्टेन्ट अदर एस्पेक्ट्स के छ त भन्दाखेरि खास गरी सोसाइटी समाजलाई बुझ्न सक्ने क्षमता भएको विद्यार्थीहरू, समाजलाई बुझ्न सक्ने क्षमता भएको समाजका प्रब्लम्सहरू, समाजका इस्युजहरूलाई, चाहे त्यो जेन्डरका इस्युज हुन्, चाहे त्यो अरू सोसियल इस्युज हुन्, चाहे म्यानेजमेन्टका इस्युज हुन्, चाहे कमर्सका बिजनेसका, यी सबै कुराहरूलाई बुझ्न सकेर त्यसलाई IT को माध्यमबाट त्यसलाई सल्भ गर्न सक्ने क्षमता चाहिँ खास गरी BCA को विद्यार्थीहरूसँग हुन्छ। किनभने BCA मा जुन पढाइ हुन्छ यसले म्यानेजमेन्टको, इकोनोमिक्सको, सोसियल एस्पेक्ट, सोसाइटीको सोसियोलोजी पनि अलिकति थोरै यसमा ज्ञान चाहिँ यसले स्किल्सहरू डेभलप गराउने भएको भएर खास गरी IT मात्रै पढ्यो मान्छेले, प्योर डेभलपमेन्ट, प्योर कोडिङ, त्यसको एकदमै त्यो हुन्छ नि त्यसको इन्टिग्रिटी मात्रै गयो भने सोसाइटीको प्रब्लम्सहरू, इस्युज पनि नबुझ्ने, बिजनेसका इस्युजहरू पनि नबुझ्ने, ग्लोबल ट्रेन्ड पनि बुझ्न सक्ने हुँदो रहेछ। र यो BCA ले चाहिँ यो दुईटै कुराको एमल्गेसन भन्छ नि, दुईटै कुराको चाहिँ मिक्स गराएको भएको भएर मलाई BCA एउटा उत्तम र चुज गर्दाखेरि आई थिङ्क दिस इज द राइट चोइस जस्तो लाग्छ। कस्तो पाउनु भएको छ विद्यार्थीहरूको अनुभव यहाँ, उहाँहरूको भनाइ? विद्यार्थीहरूको भनाइ पनि त्यही छ। सर हामी त यसमा इकोनोमिक्सको पनि थोरै पढ्छौँ, अलिकति बिजनेसको यसमा स्ट्राटेजीहरू पनि आउँछ, एन्टरप्रेन्योरसिपका स्ट्राटेजीहरू पनि आउँछन् र अभियसली कोर जुन IT का कोर्सहरू छन् त्यो त पढिरहेकै छन्, पढ्छन् नै हो। त्यो वातावरण हाम्रोमा चाहिँ हाम्रो समर्पणमा खास गरी अब कोर्स त समग्रमा त्यस्तै नै हो, तर समर्पणमा चाहिँ मैले मेरो आफ्नो अनुभवबाट के पाएको छु भन्दाखेरि जहाँ डाइभर्सिटी छ, जहाँ विद्यार्थीहरू विभिन्न आफ्नो विभिन्न चाहिँ ठाउँहरूबाट आउँछ, विभिन्न ब्याकग्राउन्डहरूबाट आउँछ, विभिन्न ब्याकग्राउन्डहरूबाट आएको र अन्य जस्तो मास्टर्सका विद्यार्थीहरू, अन्य विधाका विद्यार्थीहरूसँग जहाँ इन्टरेक्ट गर्न सक्ने जुन भूमिका त्यो हुन सक्ने एउटा वातावरण जहाँ बन्छ, त्यो विद्यार्थीहरू चाहिँ फ्लोरिस हुँदो रहेछन्, उनीहरू चाहिँ ग्रो हुँदो रहेछन्। भनेपछि IT को ग्रो सँगसँगै हामीले उनीहरूको पर्सनल डेभलपमेन्ट, एन्टरप्रेन्योरियल डेभलपमेन्ट, भोलि उनीहरूमा एउटा उद्यमी हुन सक्ने क्षमताको कुरा सँगसँगै कहीँ गएर आफूले लिड गर्न सक्ने उनीहरूको व्यक्तित्व विकास, र यो सबै चाहिँ हामीले नगराइ पनि स्वतः हुने वातावरण हामीले कसरी बनाएको छ भन्दाखेरि यहाँ डाइभर्सिटी छ, यहाँ विभिन्न ब्याकग्राउन्डबाट, इन्जिनियरिङ ब्याकग्राउन्डबाट, हेल्थ ब्याकग्राउन्डबाट आउनुभएका पढ्नु भने मास्टर्सका विद्यार्थीहरू हुनुहुन्छ र त्यो मास्टर्सको विद्यार्थीहरू र ब्याचलर्सको विद्यार्थीहरू हामी सँगसँगै जे पनि प्रोग्राममा इन्गेज गराउने भएको भएर त्यो अपर्च्युनिटी चाहिँ समर्पणमा आई थिङ्क दिस इज अ भेरी युनिक अपर्च्युनिटी। थ्याङ्क यू सर।